नमस्कार। भवनाथ गेलाल युट्युब च्यानलमा भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूले यदि अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। हाम्रा भिडियोहरूलाई लाइक अनि सेयर पनि गर्नुहोला। भाइ बहिनीहरू, आजको यस बसाइमा हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा अत्यन्त महत्त्व राख्ने आर्टिकल्सको विषयमा जानकारी लिन गइरहेका छौँ। आर्टिकल्स भनेको के हो, आर्टिकल्सको प्रयोग कहाँ र कसरी गर्ने र कहाँ कहाँ आर्टिकलको प्रयोग गर्नु हुँदैन भन्ने विषयमा आजको यस बसाइमा हामी जानकारी लिँदैछौँ। कृपया ध्यान दिएर हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला है त। भाइ बहिनीहरू, एडजेक्टिभ्सहरू हुन् आर्टिकल्स भनेका। The adjectives o, an and the are generally called articles. There is no doubt that articles are adjectives since they modify the nouns after them. But articles have some special significance as determiners. Articles determine the standard of nouns. अर्थात् आर्टिकल्सहरू एडजेक्टिभ्स हुन्, विशेषण हुन् र यिनीहरूको पछाडि रहेको नाउनलाई मोडिफाई गर्ने काम गर्छन्। आर्टिकल्सले आर्टिकलहरूभन्दा पछाडि रहेका नाउनहरूलाई मोडिफाई गर्ने हुनाले यिनीहरूलाई डिटरमाइनर्स भनेर भनिन्छ। भाइ बहिनीहरू, इङ्ग्लिस ल्याङ्ग्वेजमा दुई किसिमका आर्टिकलहरू रहेका छन्। ती हुन् डेफिनाइट र इन्डेफिनाइट। डेफिनाइट आर्टिकलहरू र इन्डेफिनाइट आर्टिकलमा के फरक छ त? आर्टिकल्स अ एन्ड एन आर कोल्ड इन्डेफिनाइट एन्ड आर्टिकल द इज कल्ड डेफिनाइट। अब भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने द डेफिनाइट आर्टिकल हो भने अ र एन इन्डेफिनाइट आर्टिकल हो। अ र एनलाई किन इन्डेफिनाइट आर्टिकल भनिएको हो भने इट इन्डिकेट्स द पिपल अर थिङ्स इन जेनरल सेन्स। सामान्य सेन्समा अर्थात् जेनरल सेन्समा इन्डिकेट गर्ने हुनाले अ र एनलाई इन्डेफिनाइट आर्टिकल अर्थात् डेफिनाइट होइन भन्ने किसिमले बुझ्नुपर्छ। तर द इज कल्ड द डेफिनाइट आर्टिकल। द चाहिँ डेफिनाइट आर्टिकल हो किनभने यसले पर्टिकुलर पर्सन अथवा थिङलाई पोइन्ट गर्छ, पोइन्ट आउट गर्छ। अर्थात् निश्चित व्यक्ति अथवा वस्तुलाई पोइन्ट आउट गर्ने हुनाले दलाई निश्चित आर्टिकल अर्थात् डेफिनाइट आर्टिकल भनेर भन्ने गरिन्छ। अब लागौँ अहिलेको बसाइको पहिलो चरण, वेयर टु युज अ और एन। अ र एनलाई कहाँ कहाँ प्रयोग गर्ने? भाइ बहिनीहरू, द चोइस बिट्विन अ और एन इज डिटरमाइन्ड बाई साउन्ड। अ र एनको प्रयोग कहाँ र कसरी गर्ने भन्ने कुरालाई साउन्डले डिटरमाइन गर्छ। साउन्ड भन्नाले हामीले यो बुझ्नुपर्छ कि हामीले प्रयोग गर्ने नाउनको अगाडिको साउन्ड अर्थात् कस्तो स्वरबाट त्यसलाई हामी प्रनाउन्स गर्छौँ त्यो अनुसार बुझ्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ दुई किसिमका साउन्डहरू छन्, कन्सोनेन्ट साउन्ड र अर्को भ्यावल साउन्ड। कन्सोनेन्ट साउन्ड र भ्यावल साउन्ड र कुनै पनि नाउन, काउन्टेबल नाउन यदि कन्सोनेन्ट साउन्डबाट सुरु हुन्छ भने
त्यसलाई अ प्रयोग हुन्छ। तर भावल साउन्डबाट सुरु हुन्छ भने हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। उदाहरणको लागि एन ऑरेंज, एन एप्पल, एन इङ्कपट, एन एनिमी, एन ऑनेस्ट म्यान, एन एमए एटसेट्रा। अर्थात् हामीले अहिले प्रयोग गरेका सम्पूर्ण शब्दहरूको अगाडि एन छ, किनभने यिनीहरूको साउन्ड भावल साउन्ड हो, सुरुवाती साउन्ड भावल साउन्ड हो। भाइ बहिनीहरू, यस परिप्रेक्ष्यमा केही कन्फ्युजिङ वर्डहरू समेत रहेका छन्। ती कन्फ्युजिङ वर्डहरू अब म उच्चारण गर्न गइरहेको छु। भाइ बहिनीहरू, केही अपवादको रूपमा लिन सकिने अर्थात् साउन्डमा भिन्नता आउने, जस्तै कि युएनआइटी युनिट हो। स्पेलिङ युबाट सुरु भए पनि यसको साउन्ड य भएको हुनाले अ युनिट। यस्ता केही उदाहरणहरू म दिन गइरहेको छु। अ युक्यालिप्टस, EUCALYPTUS, अ 1 रुपी नोट, अ युजफुल आर्टिकल, अ वन आइड म्यान, अ युनियन, अ युनिट, अ युरोपियन, अ युनिक क्रिएचर, अ युटर्न, अ युजलेस कार, अ युजर। यसै गरी एनमा पनि केही कन्फ्युजिङ शब्दहरू छन्। उदाहरणको लागि एन आवर, एन ऑनेस्ट म्यान, एन इयर HEIR, एन आवर ग्लास, एन इयरिस, एन अनरेबल म्यान। र भाइ बहिनीहरू, कुनै पनि अब्रिभिएसन अर्थात् सर्ट फर्म यदि पहिलो अक्षर, पहिलो लेटर भावेल छ भने हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कि एमए, हामीले भन्दाखेरि एमए भन्ने पनि खासमा एमए भन्नुपर्छ। एमको अगाडिको अक्षर ए अर्थात् त्यो भावेल साउन्ड भएको हुनाले हामीले एनएमए भन्नुपर्छ। एनएनजिओ, एनएलएलबी, यसरी हामीले सर्ट फर्मलाई प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी यस बसाइको दोस्रो चरण अर्थात् द डेफिनाइट आर्टिकल द कहाँ कहाँ प्रयोग हुन्छ त्यो विषयमा जानकारी लिन गइरहेका छौँ। When we speak of a particular person or thing or one already referred to, यदि हामीले वाक्यमा प्रयोग गरिने पर्सन अथवा थिङ पहिला नै उल्लेख गरिएको छ भने हामीले दको प्रयोग गर्छौँ। जस्तै कि आई मेट द म्यान हु ह्याड हेल्प्ड मी। यो मानिसको विषयमा पहिला नै उल्लेख भइसकेको हुनाले हामीले द प्रयोग गरेका छौँ। द बुक अन द टेबल इज युजफुल। टेबलमा भएको किताब युजफुल छ। हामीले त्यो बुकको विषयमा पहिला नै थाहा भइसकेको कुरा यस सेन्टेन्सबाट हामीले बुझ्न सक्छौँ। भाइ बहिनीहरू, दको युजको विषयमा अर्को रुल के रहेको छ भने यदि कुनै पनि सिङ्गुलर नाउनले सम्पूर्ण क्लासलाई बताउँछ, when a singular noun is meant to represent a whole class, जस्तै कि द काउ इज अ युजफुल एनिमल। एउटा गाईले सारा संसारैभरिको गाईलाई अर्थात् संसारभरि रहेका सम्पूर्ण गाईलाई जनाउँछ। यस अवस्थामा हामीले द काउ इज अ युजफुल एनिमल भनेर भन्छौँ। त्यसै गरी द रोज इज द स्विटेस्ट अफ ऑल फ्लावर्स। द रोज इज ब्युटिफुल। एउटा रोजले संसारैभरिका रोजहरूलाई
उद्धृत गरेको हुनाले हामीले द को प्रयोग गर्छौं। अर्थात् एउटा सिंगुलर नाउनले सम्पूर्ण क्लासलाई जनाउँछ बताउँछ भने हामीले द को प्रयोग गर्नु पर्छ। भाइ बहिनीहरू, द को अर्को रुल रहेको छ सुपरलेटिभ्स। सुपरलेटिभ्स अर्थात् EST आउने, जस्तै कि माउन्ट एभरेस्ट इज द हाइएस्ट माउन्टेन इन द वर्ल्ड। यस्ता सुपरलेटिभको अगाडि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। दिस इज द बेस्ट बुक आई हेभ एभर रेड, ही इज द टलेस्ट बोय इन द ग्रुप। यस्ता EST आउने अर्थात् सुपरलेटिभको अगाडि हामीले द को प्रयोग गर्नु पर्छ। भाइ बहिनीहरू, गल्फ, रिभर्स, सीज, ओशन्स, ग्रुप्स अफ आइल्यान्ड्स र माउन्टेन रेन्जलाई द प्रयोग गर्नुपर्छ। तर विचार गर भाइ बहिनीहरू, हामीले माउन्टेन पिकलाई द प्रयोग गर्न पाउँदैनौँ। द माउन्ट एभरेस्ट भन्न पाइँदैन। भाइ बहिनीहरू, तपाईहरूलाई म जानकारी गराउँछु कि अर्डिनल्समा पनि हामीले द प्रयोग गर्नुपर्छ। अर्डिनल्स भन्नाले फर्स्ट, सेकेन्ड, थर्ड यस्तोलाई हामी अर्डिनल्स भन्छौँ। सी वाज द फर्स्ट गर्ल टु अराइभ एट द पार्टी। द फिफ्थ च्याप्टर इज भेरी बोरिङ। अर्डिनल्स अर्थात् सङ्ख्या, तर त्यसले पहिलो दोस्रो भन्ने जनाउँछ, त्यसलाई हामी अर्डिनल्स भनेर बुझ्छौँ। भाइ बहिनीहरू, निश्चित किताबहरू जस्तै धार्मिक किताबहरू, रामायण, महाभारत, गीता, बाइबल, वेद यस्ता किताबहरूलाई हामीले द प्रयोग गर्छौँ। द महाभारत, द रामायण, द गीता। संसारमा अर्थात् ब्रह्माण्डमा भएका एक मात्र चिजहरूलाई हामीले द प्रयोग गर्छौँ, जस्तै कि द अर्थ, द स्काई, द युनिभर्स, द सन, द मुन। त्यसै गरी भाइ बहिनीहरू, म्युजिकल इन्स्ट्रुमेन्ट अर्थात् मादल, पियानो, गिटार, फ्लुट यस्ता म्युजिकल इन्स्ट्रुमेन्टलाई पनि हामीले द को प्रयोग गर्ने गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूले पत्रिकाको नामको अगाडि द राख्नुपर्छ। द काठमाडौँ पोस्ट, द हिमालयन टाइम्स। यसै गरी केही देशहरू छन् जसको नाम नै प्लुरल रहेको छ, जस्तै द युनाइटेड स्टेट्स अफ अमेरिका, द USA, द UK, द नेदरल्यान्ड्स। यस्ता देशहरूको नाम प्लुरल छ, त्यही भएर हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। पार्ट्स अफ द डे अर्थात् दिनका पार्टहरू, इन द मर्निङ, इन द इभिनिङ, इन द आफ्टरनुन, यसमा पनि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी डिरेक्सन अर्थात् पूर्व, पश्चिम, उत्तर, दक्षिण, द वेस्ट, द इस्ट, द साउथ यस्तोमा पनि हामीले द को प्रयोग गर्ने गर्छौँ। भाइ बहिनीहरू, हामीले विभिन्न एजहरूलाई पनि द प्रयोग गर्छौँ। द भिक्टोरियन एज, द रेनेसन्स, द मोडर्न एज। भाइ बहिनीहरू, विभिन्न साइन्टिफिक इनोभेसन्सलाई पनि हामीले द प्रयोग गर्छौँ, जस्तै कि द कम्प्युटर, द टेलिफोन र प्रपर नाउन र एब्स्ट्र्याक्ट नाउनलाई कमन नाउन बनाउनको लागि पनि हामीले द प्रयोग गर्छौँ। जस्तै कि नेपालको पोखरामा धेरै पानी पर्छ। पोखरा इज द चेरापुन्जी अफ नेपाल। हुन त चेरापुन्जी भन्ने ठाउँमा धेरै पानी पर्छ र चेरापुन्जी भनेको प्रपर नाउन हो जसको अगाडि हामीले द प्रयोग गर्नु हुँदैन थियो। तर केहीसँग कम्पेयर गर्नु पर्यो भने हामीले द प्रयोग गरेर प्रपर नाउनलाई पनि हामीले कमन नाउन जस्तै बनाउन सक्छौँ। भाइ बहिनीहरू, अबको यस बसाइमा हामी आर्टिकल युज गर्न नहुने स्थानहरू
के हुन् त त्यो विषयमा जानकारी लिन गइरहेका छौं। एब्स्ट्र्याक्ट नाउनको अगाडि हामीले आर्टिकल युज गर्न हुँदैन। उदाहरणको लागि अनेस्टी इज द बेस्ट पोलिसी हुन्छ, तर द अनेस्टी इज द बेस्ट पोलिसी भन्न पाइँदैन। ब्युटी इज एडमायर्ड एभ्रिवेयर भन्न पाइन्छ, तर द ब्युटी इज एडमायर्ड एभ्रिवेयर भन्न पाइँदैन। यसै गरी ल्याङ्ग्वेज, सब्जेक्ट, गेम्स, डेज, मन्थ्स, डिजिजेसमा हामीले आर्टिकल युज गर्दैनौँ। बाई बस, बाई एयर, बाई मिस्टेक, एट फर्स्ट साइट, अन फुट, अन ड्युटी, एट वन्स, इन टाइम जस्ता एक्सप्रेसनहरूमा हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। त्यसै गरी भाइ बहिनीहरू, हामीले कुनै पनि मेटलको नाम अगाडि द प्रयोग गर्दैनौँ। जस्तै कि द गोल्ड इज अ भेरी एक्सपेन्सिभ मेटल भन्न पाइँदैन। गोल्ड इज अ भेरी एक्सपेन्सिभ मेटल चाहिँ मिल्छ। सिजनको नामको अगाडि द राख्न पाइँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। र अर्को अत्यन्त महत्त्वपूर्ण कुरा यो छ कि भाइ बहिनीहरू, स्कुल, कलेज, युनिभर्सिटी, टेम्पल, हस्पिटल जस्ता ठाउँहरू जहाँ हामी प्राइमरी पर्पजको लागि जान्छौँ भने त्यहाँ पनि हामीले दको प्रयोग गर्दैनौँ। जस्तै कि ही गोज टु कलेज एभ्री डे, सी गोज टु टेम्पल एभ्री मर्निङ। प्राइमरी युजको लागि हो भने हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। तर अन्य प्रयोजनको लागि हामी भ्रमण गर्छौँ भने हामीले दको प्रयोग भने गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र भवनाथ केलाली युट्युब च्यानलको यस भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्कार।